प्रसाद आज प्रेसलाई यो सम्बोधन गर्नुपर्दैछ कि दिल्लीमा हाम्रा दुई चेलीहरू मीना राई अनि सुजला गुरुङको अत्यन्तै निर्दयतापूर्वक हत्या गरिएको छ अनि त्यहाँका सोर्सबाट थाहा लाग्दाखेरि उनीहरू एकजनालाई हात पाउ बाँधेर हत्या गरिएको थियो भने अर्कोलाई त्यसै हत्या गरिएको छ अनि पुलिसले अनुमान लगाइरहेको छ कि उनीहरूलाई घाँटी निचोरेर मारिएको हुनसक्छ वा उनीहरूलाई पोइजन दिएर मारिएको हुनसक्छ भनेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यस्तो दुःखद घडीमा ती सन्तप्त परिवारहरूलाई हामी संवेदना प्रकट गर्छौँ अनि हामी यो जुन चाहिँ घटना भएको छ उनीहरूको यो जुन चाहिँ जघन्य हत्याको घटना भएको छ त्यसलाई हामी पार्टीको तर्फबाट हामी घोर विरोध गर्छौँ अनि भर्त्सना गर्छौँ अनि दिल्लीका डेप्युटी कमिसनर ईसा गोयलको अनुसार उहाँले भन्नुभएको छ कि केस रेजिस्टर गरिएको छ रेजिस्टर गरेर उहाँले त्यसको अनुसन्धान पनि गरिरहनु भएको छ तर अनुसन्धान गर्दै गर्दाखेरि हामी एउटा कुरो भन्न चाहन्छौँ कि हाम्रा चेलीहरूमाथि यसरी जुन प्रकारको अपराध हुँदैछ त्यो अपराध रोकिनपर्छ किनभने उनीहरू एउटा इज्जतपूर्वक काम गर्नको निम्ति दिल्ली गएका हुन्छन् या अन्य सहरमा गएका हुन्छन् अनि यस प्रकारको जुन चाहिँ हत्या भएको छ भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी मोर्चा अत्यन्तै कडा शब्दमा भर्त्सना गर्छ अनि त्यहाँका अनुसन्धानकर्ता इन्भेस्टिगेटिङ एजेन्सीलाई हामी अनुरोध गर्छौँ कि चाँडोभन्दा चाँडो ती हत्याराहरूलाई पक्रेर लिएर आएर अनि कानुनी कारवाही होस् भन्ने हामी एकदमै हाम्रो पक्षबाट अनुरोध गराउँछौँ। यस विषयमा अर्को के भन्न चाहन्छु भने हामीले विगत केही दिनहरूमा देख्दैछौँ कि दिल्ली या अन्य नगरहरूमा विशेष गरेर नर्थ इस्टमा जो बसोबास गर्छन् उनीहरूमाथि उनीहरूको चेलीबेटीमाथि धेरै यस प्रकारको अत्याचारहरू अन्यायहरू भएर गएको छ अनि मलाई यस प्रेस भेला मार्फत म केन्द्र सरकारलाई पनि अनुरोध गर्न चाहन्छु कि यस प्रकारको जुन चाहिँ एक प्रकारको अपराध हाम्रा चेलीहरूमाथि भइरहेको छ त्यो अपराध चाहिँ चाँडै रोकिनुपर्छ अनि यसतर्फ सठिक कदम लिया जाओस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ र फेरि पनि शोक सन्तप्त परिवारमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामी संवेदना प्रकट गर्छौँ अनि ईश्वरलाई उनको परिवारहरूले यो दुःख सहन सक्ने शक्ति प्रदान गरून् भन्ने प्रार्थना पनि गर्छौँ।